नमस्ते, म वसुन्धरा चामलिङ राई। तपाईँले सुन्दै हुनुहुन्छ नि, हेर्दै हुनुहुन्छ मेरो पेज। आज मेरो हातमा परेको छ एउटा कथा, लेख्नुभएको छ भोजराज आचार्यज्यूले। देउमाई नगरपालिका 4 इलाम मङ्गलबारे भन्नुभएको छ उहाँको ठेगाना, भने हाल जोरबारो मलेसियाबाट। कथाको शीर्षक छ परदेशी। अब कथा सुरु गर्छु। एउटा सानो गाउँ, त्यो गाउँमा एउटा घर, त्यो घरभित्र आमा र छोराको कथा। छोरो एकदमै मेहनती थियो। मेहनत गरेर दुई छाक आमालाई मिठो खुवाउने सोचमा हरेक बिहान काम गर्न निस्किने गर्थ्यो छोरो। जब साँझ परेपछि घर फर्केर आउँथ्यो। नेपालमा हुने धनी मान्छेलाई जतासुकै नै हुन्छ, नहुने गरिबलाई कहीँ कतै पनि हुँदैन भने चाहिँ। छोरो एक दिन बिहानै उठेर काममा नगई बसिरहेको थियो। त्यो देखेर आमाले सोध्नुभयो, बाबु आज काममा गइनस्? छोरोले आँखाभरि आँसु पार्दै भन्यो, आमा अब म विदेश जान्छु। आमाले भन्नुभयो, बाबु अब नजा पनि भन्न सक्दिन, हाम्रो नेपालमा हामी जस्ता गरिब मानिसलाई काम दिने कोही नेता भएन, हाम्रो देशले राम्रो नेता पनि पाउन सकेन। अब जा भन्दा नि हामीसँग त्यति धेरै पैसा कहाँ छ र छोरो विदेश जानलाई? छोरोले भन्छ, आमा यही नेपालमा केही गर्छु भन्नेहरूलाई पो कसैले पैसा दिँदैनन् त, यहाँ विदेश जानेहरूको लागि त 3 रुपियाँ ब्याजले पैसा पाइँदो रहेछ नि, म त्यही पैसा ऋण लिएर जान्छु, केही दिनमा त कमाएर तिरिहाल्छु नि, अनि यो चुहिने छानो पनि त फेर्नु छ, यो बलेसीको खाल्डो फुर्नु छ। छोरोको कुरा सुनेर आमाले छोरोलाई विदेश पठाउने निर्णय गर्यो। अनि छोरोले हतार हतार पासपोर्ट बनाउनतिर लाग्छ, पासपोर्ट बनाउँछ, अनि खाडी मुलुकको लागि फेसेर केही दिनको लागि गाउँ फर्केर आउँछ। केही महिनापछि उसको भिसा पनि आउँछ, अनि बिचरा त्यो एक्लै बुढी आमालाई छोडेर फेरि छोरो परदेशतिर लाग्छ। छोरोलाई मनमनै विदेश जान पटक्कै मन थिएन। नेपालमै केही गर्न सक्ने क्षमता भएको भए म विदेश नै जाँदिन थिएँ, उसले सोच्दै थियो। एउटी बुढी आमालाई धेरै पैसा कमाउँछु, विदेश जान्छु, जमाउँछु अनि सुखसँगले राख्छु भन्ने सपना बुन्दै विदेशतिर लाग्न बाध्य हुन्छ छोरो। छोरो परदेश गएको केही महिनापछि उसको तलब आउँछ, अनि चर्को ब्याजमा लिएको ऋण तिर्न लाग्छ छोरो। लगभग 1 वर्षमा उसको ऋण सबै तिरिसक्छ छोरोले। अनि दसैँ तिहार झमझम आइरहेको थियो, अनि छोरोलाई आमाको याद पनि आइरहेको हुन्छ। त्यतिखेर आमालाई छोरोले फोन गर्छ, आमा ढोकारे है? आमाले भन्नुहुन्छ, भाग्यमानी भइस छोरो। आमा तपाईँलाई कस्तो छ अहिले? आमाले भन्नुहुन्छ, ठिकै छ बाबु, अलिक हात खुट्टा दुख्ने गर्छ, पकाएर दिने कोही छैन, म काम गर्न पनि सक्न छोडिसकेँ, चाडपर्व पनि नजिकै आइसक्यो। अनि त कहिले आउँछस् बाबु घर, अनि कामतिर कस्तो छ? छोरोले भन्छ, आमा मेरो चिन्ता कहिले नगर्नु है हजुर, म केही वर्षपछि आउँछु नि, यो वर्ष मलाई छुट्टी मिल्दैन अरे, यहाँ कति काम गाह्रो छ आमा, हामीले भने जस्तो कहिले नहुँदो रहेछ, हजारौँ गाली सहेर काम गर्नुपर्छ, कस्तो चर्को घाम छ आमा यता त, त्यही घाममा पनि काम गर्नुपर्छ, तर पनि मेरो कहिले चिन्ता नगर्नु आमा, तपाईँ सुखसँगले बस्नुहोला है। आमा रुँदै भन्नुहुन्छ, बाबु यो दसैँमा त तँ जसरी भए पनि आइजाइ, मेरो एक्लो सहारा भनेको नि तै छस्, फेरि यत्रो ठुलो चाडपर्वमा कसरी एक्लै मनाउनु छोरो? छोरोले भन्छ, आमा
मलाई छुट्टी नै दिँदैन अरे, म अर्को साल फर्केर आइहाल्छु नि आमा, तपाईँ राम्ररी मनाउनु होला। यति भन्दै आमा केही बोल्न नसकेर फोन राख्नुहुन्छ आमाले। बिचरा छोरालाई के थाहा त्यही आमाको बोली अन्तिम बोली हुनेछ भनेर। समय बित्दै गयो। एक दिन ऊ काम गरिरहेको बेला मोबाइलमा धेरैचोटि फोन आउँछ। ऊ कामको व्यस्तताले गर्दाखेरि फोन उठाइरहेको हुँदैन, धेरैचोटि फोन आउँछ अनि उसले फेरि फोन गर्छ। आमा म एकछिन काममै बिजी छु, भरे गर्छु नि है, भन्छ चोरोले। तबाट आमा होइन अर्को कोही पल्ला गरे काकाले उठाउनु हुँदो रहेछ फोन। बाबु म बोलेको, भनेर बुढो मान्छेको हृदय आवाज आउँछ। हजुर भन्नुहोस् न काका, के भयो? मेरा न बाबु, हिजो तिम्रो आमा एकदमै बिरामी थियो, हामी उपचार गर्दा गर्दै बचाउनै सकेनौँ, त्यसैले आमा बित्नुभयो भनेर खबर गर्नलाई तिमीलाई फोन गरेको अघिदेखि फोन उठाएनौ। यति भन्दै सुन्दा सुन्दै छोरो एकदमै अचेत अवस्थामा हुन्छ, बिस्तारै मोबाइल खस्छ। त्यस्तै गरी ऊ पनि काम गरिरहेको हुनाले बेहोस भएर लडेर छोरोको पनि मृत्यु हुन्छ। हामीले सोचिन्छ नि धेरै सम्पत्ति कमाउँछु, जमाउँछु अनि सुखी जीवन बाँच्छु भनेर, तर भोलिको दिन कसले देखिहाल्छ र। मिठो कथा पठाउनु भएको थियो भोजराज आचार्यज्यूले। यस्तै यस्तै कथा कविताको आशा राख्दै आजलाई पनि म छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।